अब मलाई यहाँ आयोजक साथीहरूले दुईटा विषयमा छलफल राखे राम्रो हुन्थ्यो भन्नु भएको छ। एउटा लिम्बू वा याक्थुङहरुको सभ्यताको बारेमा थोरै, दोस्रो अहिले चलिरहेको आन्दोलनको बारेमा। लिम्बू अथवा याक्थुङ कसै साथीहरूले लिम्बू भन्न मन पराउनु पनि हुन्न, कसै साथीहरूले मन पराउनु हुन्छ। यो विवाद तपाईहरु भित्रै होस्। यो सभ्यता, यो दक्षिण एसियाको यो भूभागलाई हेर्यो भने 10,000 वर्ष अगाडि नै मानिसहरू यहाँ आइपुगिसकेका छन् र अन्नको कोणबाट हेर्यो भने मध्य एसिया र युरोपतिरबाट आउने मानिसहरूले जुनेलो र गहुँ लिएर आए। उत्तरतिरबाट वाङ्हो र याङ्सी नदीको सभ्यताबाट विकसित भएका मानिसहरूले कोदो र चामल लिएर आए। तपाईहरु त्यो मानव प्रजाति भित्र, मानव समूह भित्र पर्नुहुन्छ जसले कोदो र चामल लिएर आयो। यो इतिहास धेरैले भन्दैनन्। अहिले संसारमा सबभन्दा बढी चामल खाइने ठाउँ दक्षिण एसिया र यो चाइना, भियतनाम, लाओस यो क्षेत्र हो। तर यो दक्षिण एसियामा चामल चाहिँ उत्तरबाट आएको हो र उत्तरबाट त्यसलाई अलि उता फर्काउनु पर्छ। त्यसकारणले अन्नको कोणबाट हेर्ने हो भने तपाईहरुको मानव समूह चाहिँ चामल र कोदो लिएर आउने मानव समूह थियो। सिन्धु घाटीको सभ्यताको पछिल्लो अध्ययनबाट के बुझिन्छ भने उत्तरबाट सिन्धु घाटीसम्म पुगेका मानिसहरूले 10,000 वर्ष अगाडि नै चामल पुर्याइसकेका थिए र अफ्रिकाबाट आएका मानिसहरूले केही लिएर आएका थिए र उत्तरबाट आएका मानिसहरूले चामल र कोदो लिएर आएका थिए। अब जनावरहरुको कुरा गर्ने हो भने युरोपबाट आएका मानिसहरूले गाई लिएर आएका थिए, उत्तरबाट आएका मानिसहरूले सुँगुर लिएर आएका थिए। उत्तरबाट आएका मानिसहरूको समूहमा खसहरु पनि छन् जो अहिले खस आर्य भित्र मिश्रित छन्, तर उनीहरु मस्टु पूजा गर्छन्। तिनीहरुले पनि सुँगुर लिएर आएका थिए। अहिले त अब जात व्यवस्थामा हालिदिएको हुनाले खस भित्रबाट बाहुन भएका, क्षेत्री भएकाहरुले कुल पूजा गर्दाखेरि सुँगुर काट्न त मिलेन, तर उनीहरु कतिपय जातका कुल पूजाहरुमा सुँगुरलाई पातमा लेखेर काट्ने चलन छ अहिले पनि खसहरुमा। त्यसकारणले उत्तर किन खसहरु कोकेसिया हुँदै आएका थिए, त्यसकारणले उत्तरबाट आएका थिए उनीहरु। अब धेरैले के भन्ने गर्छन् भने नेपालमा रहेका आदिवासीहरु वा उनीहरुलाई उत्पीडित राष्ट्र भन्न मन पराउँछु, किन उनीहरु नेसनहरु हुन्, राष्ट्रहरु हुन्। उनीहरु धेरै समयसम्म नबुझेर जङ्गबहादुरले भने जस्तै गरी जात भनियो। पछि बिस्तारै आन्दोलनमा बामी सर्न थालेपछि हर्को गुरुङहरुसँगै इत्यादि हुँदै सेता मगुराली हुँदै जनजाति भन्न थालियो। बिस्तारै विश्वव्यापी रूपमा चलेको आदिवासी आन्दोलनबाट प्रभावित भएर पुरा बुझ्दै गएपछि आदिवासी जनजाति भन्न थालियो। र अब चाहिँ म के भन्न चाहन्छु भने नेपालका आदिवासीहरु उत्पीडित राष्ट्रहरु, उनीहरु राष्ट्रहरु हुन्। उनीहरु यो कुनै पनि समाजशास्त्रीय परिभाषामा उनीहरु राष्ट्रभन्दा तलका होइनन्। नेपाललाई हामीले बहुराष्ट्रिय राज्य भन्छौं भने स्वाभाविक रूपमा नेपालका आदिवासीहरु राष्ट्रहरु। यसरी हेर्ने हो भने केही मानिसहरूले के भन्ने गर्छन् भने यी उत्पीडित राष्ट्रहरु अथवा यी जनजातिहरु पनि भन्छन् कतिले, र जनजाति आदिवासी जनजाति आन्दोलनले आदिवासी जनजाति भन्ने शब्द प्रयोग गरिराखेको छ अहिले। उनीहरु यताबाट आएका हुन्, उताबाट आएका हुन् भनेर भन्ने चलन छ। मानव जाति सबै नै अफ्रिकाबाट आएको त्यसरी कुरा गर्ने हो भने कि सबभन्दा पुरानो मान्छेको अवशेष भेटिएको ठाउँ अफ्रिका नै हो। 1.5 लाख वर्ष अगाडि अवशेष भेटिएको मान्छेको त्यस बेलाको अवशेष त्यहाँबाट नै फैलिएको हजारौं वर्षमा। त्यसो त तर नेपालका आदिवासी जनजातिहरू चाहिँ नेपाल भित्र आएपछि बनेका हुन्, त्यसकारण उनीहरू यही जन्मिएका। लिम्बुको पुर्खा हो वाङ्गो नदीको याङ्सी नदीसँग सम्बन्धित थियो, त्यो हजारौं वर्ष अगाडिको कुरा हो। तर यहाँ आइसकेपछि लिम्बू बनेको, त्यसकारण ऊ यही जन्मिएको। अरू अरू जो मेरो प्रजातिको कुरा गर्नुहुन्छ भने म खसारे भित्र पर्छु, मेरो प्रजातिको कुरा गर्नुहुन्छ भने म अर्को भूभागमा खस आरे भएर अनि म लिम्बुवान आएको। तर लिम्बूहरु आफ्नो लिम्बुवानमा त्यही जन्मिएका। उनीहरूको जन्म केसँगै भयो? उनीहरूको जन्म कोदोलाई त्यो धरतीमा रोप्न थालेपछि भयो। उनीहरूको उनीहरू आउनुभन्दा पहिले त्यहाँ कोदो कसैले रोपेन, उनीहरूको पुर्खा आउनुभन्दा पहिले त्यहाँ कसैले कोदो रोपेन, त्यहाँ कसैले धान रोपेन। उनीहरूले नै धान रोप्न थाले, उनीहरूले नै कोदो रोप्न थाले। पछि धान खेतहरू अरूले कब्जा गरे, त्यसकारण धान त हाम्रो होइन जस्तो भयो। त्यो अर्कै विषय, त्यो अर्कै विषय। उनीहरूले नै धान रोप्न थाले, उनीहरूले नै कोदो रोप्न थाले, त्यसबाट उनीहरूको एउटा नयाँ प्रजातिको जन्म भयो। त्यो सँगै त्यो धान रोप्नका निम्ति, त्यो कोदो रोप्नका निम्ति, त्यसलाई हुर्काउनका निम्ति, त्यहाँ लाग्ने किराहरूसँग लड्नका निम्ति, त्यहाँ चल्ने बताससँग साइनो गाँस्दा गाँस्दै उनीहरूको भाषा जन्मियो, बिल्कुल नयाँ भाषा। त्यो भाषामा सोच्दै सोच्दै एउटा नयाँ प्रजाति जन्मियो, एउटा नयाँ सभ्यता जन्मियो, जसले तोङ्बा खान सिक्यो। तोङ्बाको आविष्कार गरेर तोङ्बा खान सिक्यो, जसले हाकपारे गाउन सिक्यो। तर ऊ एउटा बिल्कुल संसारमा कतै नभएको एउटा बाजा बजाउन थाल्यो, जसको 31 तालभन्दा बढी निस्कन थाल्यो, जसलाई उसले च्याब्रु भन्यो। त्यही धेरै मानिसहरूलाई कस्तो लाग्छ भने यी सबै कतै कतैबाट आएका हुन्, आफू जताबाट जसरी आएको अरूको पनि त्यसै गरी आएको जस्तो लाग्छ मान्छेलाई। आफू जसरी आएको अरू पनि त्यसै गरी आएको जस्तो लाग्छ मान्छेलाई, तर कुरा त्यस्तो होइन। ऊ त्यहीँ जन्मिएको। मानव प्रजाति त अफ्रिकाबाट हिँडेको, त्यो बेग्लै कुरा। 10,000 वर्षभन्दा अगाडि यो भूभाग आबाद भइसकेको थियो। अघि एकजना मित्रले भन्नुभयो हामी पूर्वतिर जन्म्यौँ, पूर्वतिर हाम्रो लिम्बुवान हो। मेरो अध्ययनले त्यसो भन्दैन। मेरो अध्ययनले बागमती उपत्यकादेखि पूर्वतिरको सभ्यता किराँत लिम्बुवानको सभ्यता। तपाईहरुको बिचमा कहिलेकाहीँ किराँत भन्ने कि लिम्बू भन्ने कि भन्ने पनि अलिअलि चलिराखेको छ, चलोस् त्यो केही छैन, छलफल त हुँदै जान्छ नि। छलफल भएर के बिग्रिन्छ? हामी छलफलै गर्दैनथ्यौँ पहिला। कसलाई थाहा थियो च्याब्रुङ कसरी बन्छ? कसलाई थाहा थियो गाई गोरु चाहिँ काट्न नदिने हो भने लिम्बूको संस्कृतिको सत्यानाश हुन्छ भन्ने कसलाई थाहा थियो? हामीले भन्न थालेपछि थाहा भएको, हामीले बहस गर्न थालेपछि थाहा भएको। अब हामीले बहस गर्न थालेका छौँ, बहस होस्, केही विषयमा केही फरक पर्दैन। तर बागमती उपत्यकादेखि पूर्वको सभ्यतासँग सम्बन्धित छ यो। त्यो पूर्वको अरुण पारीको मात्रै कथा होइन यो। अरुण पारी धेरै जनसङ्ख्या बस्यो, त्यो कुरा हो, तर यहाँदेखि कथा हो। किनकि बागमती उपत्यकामा अहिले पनि पानीलाई वा भन्ने जाति जीवित छ, जसलाई लिम्बूले वा भन्छ। हरेक खोलाको नाममा वा जोड्छ, सवा खोला। खोला त पछि भनिदिएका हुन् मान्छेले, खोलालाई खोला भन्ने जाति गइसकेपछि भनिदिया हो खोला, नत्र सवा वा आउँछ, सवा खोला आउँछ, होइन, कावा खोला आउँछ। वा भन्ने जाति र त्यो वा शब्द अहिले पनि नेवार जातिमा प्रचलित छ। आकाशबाट पर्ने पानीलाई वा भनिन्छ। त्यसकारण यहाँदेखि पूर्वतिर गएपछि किराँत लिम्बुवानको सभ्यता सुरु हुन्छ। त्यो मैले अध्ययन गर्दै जाँदा त्यो नागाल्यान्डसम्म पुग्छ, बर्मासम्म पुग्छ, धेरै परपरसम्म पुग्छ। त्यहाँ पुगेर उनीहरू लिम्बू भएनन्, त्यहाँ पुगेर उनीहरू अर्कै जाति भए। उनीहरूले त्यहाँ अर्कै भाषा विकास गरे। नागाल्यान्डमा पुगेर उनीहरूले अर्कै भाषा विकास गरे, त्यो अर्कै कुरा हो। तर एउटा याद गर्न सकिने कुरा के छ भने हकीम चीज असते चीज त्या पनि खाइन्छ। अथवा तपाई के भन्नुहुन्छ किनिमा भन्नुहुन्छ, किनिमा यहाँ किनिमा भनिन्छ, किनिमा भनिन्छ। अथवा उतातिर किराँत भाषामा अरू अरू थुप्रै नामहरू छन् जो तयार किनिमा भन्नुहुन्छ। त्यो नागाल्यान्डसम्म खाइन्छ। उनीहरूले दुर्खा जस्तो बनाएर खान्छन्, अलि गन्ध अलि कम निकाल्न, हरक कम भनौँ न, गन्ध नभनौँ, हरक कम निकाल्ने गरेर घाम अलि बढी सुकाएर खान्छन्। अहिले चक्लेट जस्तो पनि बनाएका छन् उनीहरूले। तर यो त्यो सभ्यता हो जो बागमती उपत्यकादेखि त्यहाँसम्म छ। त्यसकारणले बागमती उपत्यकाबाट कतिपयलाई लखटियो। इस्वी सम्बतको 121 देखि 200 को बीचमा लिच्छवीहरू आएपछि त्यही भनेर लेखिएको छ लिच्छवीकालीन अभिलेखमा, त्यही भनेर स्वीकारिएको छ। यहाँदेखि त्यहाँसम्म सुरु हुन्छ र त्यसकारणले यहाँबाट त्यहाँ गएको पनि होइन, त्यहाँ मात्रै बसेको पनि होइन, यहाँदेखि त्यहाँसम्मको लामो सभ्यता हो। र त्यो केबाट पुष्टि हुन्छ भने नेपाललाई नदीहरूको सभ्यताबाट हेर्यो भने कुन कुन जाति यहाँ जन्मिए भन्ने कुरा पुष्टि हुन्छ। ठुला नदीहरूको नाम जुन जातिको भाषामा छ त्यो जाति त्यही जन्मिएको हो भन्ने कुरा प्रष्ट भन्न सकिन्छ। बागमती उपत्यकादेखि पूर्वतिरका सबै ठुला नदीहरूको नाम किराँत लिम्बुवान भाषामा छ। अरुण नदी काटेपछि वा सवा खोला काटेपछि विशेष त आजको लिम्बू भाषामा नाम छ, आजको लिम्बू भाषामा। किनकि आजको लिम्बू भाषा 1000 वर्ष अगाडि आजकै जस्तो त थिएन। सवा खोला भन्दा यता अथवा अरुण भनेर बुझ्नु, अरुण भन्दा यता आइसकेपछि पनि किराँत भाषामै नाम छ नदीहरूको ठुला नाम। काठमाडौँ आइसकेपछि पनि नेवार भाषामा नदीलाई खुसी नै भनिन्छ। पछि लिच्छवीहरू आइसकेपछि उनीहरूको भाषा लिच्छवीहरूको भाषा मैथिली थियो। उनीहरू हिन्दू वर्ण व्यवस्थामा आधारित थिए, त्यसकारणले नदीका नाम फटाफट बदल्न थाले हैन। बागमती बनाइदिए, कसैलाई विष्णुमती बनाइदिए, कसैलाई इच्छुमती बनाइदिए, कसैलाई इन्द्रावती बनाइदिए। त्यो अर्कै कुरा हो। जतिसुकै जेसुकै बनाए पनि यहाँको आदिवासीले खोलालाई खुसी नै भन्छ। त्यो प्राचीन किराँत भाषाको नाम हो, त्यो खुसी, प्राचीन किराँत भाषाको नाम हो खुसी, जसलाई नदीलाई खुसी भनिन्थ्यो। त्यसकारणले जहाँ जहाँ किराँत लिम्बूको भाषामा मुख्य नदीहरूको नाम छन् त्यो नदीको नामहरूलाई हेर्यो भने बागमती उपत्यकाबाट पूर्वतिरको क्षेत्र 10000 वर्षदेखि किराँत लिम्बुवानकै क्षेत्र हो। यो कुरा हामी प्रष्ट भन्न सक्छौँ। तपाईँ नदी सभ्यताबाट हेर्न थाल्नुभयो भने बागमती नदीबाट पश्चिम गयो भने डी र क्यू प्रयोग गरेको नदीहरू पाइन्छ। डी र क्यू, माडी, मर्स्याङ डी, गण्डकी हैन। डी भनेको मगर भाषामा पानी हो, क्यू भनेको तामाङ र गुरुङ भाषामा पानी हो। जसरी सवा खोला भयो, सवा पनि भयो खोला पनि भयो। लिम्बूले भन्दाखेरि सवा खोला भन्नु पर्दैन, सवा भने पुग्छ, वा त आइसक्यो। तर नेपाली भाषीले भन्नु पर्यो भने सवा अनि फेरि खोला पनि थपिदिन्छ, खोला पनि थपिदिन्छ। ठिक त्यसै गरी गण्ड भन्दाखेरि डी आयो। त्यो गण्डलाई तामाङ र गुरुङले क्यू पनि थपिदियो, गण्डकी भयो। त्यसैले गुरुङ र मगरहरूको त्यहाँका आदिवासी हुन् भन्ने कुरा गण्डकी नामबाट सजिलै प्रष्ट हुन्छ। भेरी नदी काटेर गइसकेपछि, भेरी नदी गइसकेपछि खसहरूको सभ्यता आउँछ। जहाँ खसहरूको सभ्यतामा के छ भने हरेक नदीहरूको नाम बाजा र आवाजमा नाम राखिन्छ। नरसिंह गाड, गाड भनेको त्यहाँको भाषामा पानी, नरसिंह भनेको बजाउने बाजा, नरसिंह जसरी गडगडाउने बाजा, कर्णाली भन्यो भने कर्णाल जस्तो गडगडाएर बग्ने नदी। बाजा र आवाजको नामसँग उनीहरूको सभ्यताको नदी नामहरू, नदीका नामहरू जोडिन्छ। त्यसकारण खसहरू त्यहाँका आदिवासी हुन् भन्नको निम्ति कुनै प्रमाण खोजिराख्नु पर्दैन। यसरी मैले के भन्न खोजे त भने लिम्बूहरू वा किराँतहरू वा राईहरू जे जे भने पनि उनीहरू बाहिरबाट आएका हुन्, पहिले आएका त हुन् तर बाहिरबाट आएका हुन् भन्ने चलन छ। एक तरिकाले समाजशास्त्रीहरूको हो, अरूभन्दा पहिले आएका त हुन् तर बाहिरबाट आका हो नि, को यहाँ उत्पत्ति भयो र? मानव जातिको उत्पत्ति नेपालमा भएको होइन, हामीलाई थाहा छ नि। मानव जातिको उत्पत्ति त युरोपमा पनि भएको होइन, मानव जातिको उत्पत्ति त अफ्रिकामै भएको हो। तर लिम्बू जातिको उत्पत्ति चाहिँ नेपालमा भएको, तामाङ जातिको उत्पत्ति चाहिँ नेपालमा भएको। तिब्बतमा तामाङ बनेर यहाँ तामाङ आएको होइन नि, यहाँ आइसकेपछि जन्मेको तामाङ उसले बजाउने डम्फु अन्त संसारमा कहीँ पनि बजाइदियो, कहीँ पनि बजाइदियो। पछि ऊ यहाँ आइसकेपछि जन्मिएको जाति हो। त्यसकारणले केही मानिसहरूले आदिवासी भन्ने तर्कलाई के गरिराखेका छन् भने सबभन्दा पहिले आएको भन्ने अर्थमा प्रयोग गरिराखेका छन्। त्यसो भने त्यो कुरा ठिक होइन। सबैभन्दा पहिले आउनेसँग मात्रै सम्बन्धित छैन, त्यही निर्माण हुने कुरासँग सम्बन्धित छ। त्यही नै बन्ने त्यो जाति, त्यही नै त्यो जाति बन्छ भनेदेखि चाहिँ हुन्छ के त भने उसको भाषामा उसको सोच्ने तरिका हुन्छ। हामीलाई मूर्ख बनाउनका निम्ति उपनिवेशवादीहरूले, हस्तक्षेपकारीहरूले भाषाको बारेमा हाम्रो एउटा गलत ज्ञान हालिदिए। भाषा भनेको सञ्चारको माध्यम हो भनेर, एकले अर्कालाई कुरा भन्ने चिज हो भनेर, त्यो पनि हो। तर भाषाको पहिलो दुईटा काम अर्कै हो। पहिलो काम भाषा सोच्ने यन्त्र हो। तपाईको भाषा भएन भने तपाईं सोच्न सक्नुहुन्न। यहाँबाट लगनखेल जान्छु भन्नाले तपाईले कि त लिम्बूमा सोच्नुपर्छ, कि त अंग्रेजीमा सोच्नुपर्छ, कि त यो खस नेपालीमा सोच्नुपर्छ, केहीमा त सोच्नु पर्यो। भाषा बिना त कसरी लगनखेल जान्छु भनेर सोच्ने। त्यसकारण गुगललाई सर्च इन्जिन भन्छ नि अंग्रेजीमा, भने जस्तो भाषा सोच्ने यन्त्र हो। भाषा बिना कुनै मानिसले सोच्न सक्दैन। जनावरले किन सोच्न सक्दैन? किनकि उसको भाषा छैन, उसको भाषा छैन। त्यसकारण उसले सोच्नै मिल्दैन, कसरी सोच्ने हैन। त्यसकारण च्याब्रुङ चाहिँ फलानो काठकै राम्रो हुन्छ भन्ने ज्ञान तपाईसँग भाषा छैन भने केमा स्टोर गर्ने त, केमा भण्डारण गर्ने? त्यसकारण भाषाको दोस्रो काम हो ज्ञानको भण्डारण। अनि तेस्रो कुरा मात्रै हो एक अर्कामा सञ्चार। यो पहिलो दुईटा कुरा हामीलाई भनिएन कहिले पनि। भाषा भनेको सोच्ने यन्त्र हो नै भनिएन, ज्ञानको भण्डारण गर्ने भण्डार हो नै भनिएन। जसको कारणले हाम्रो भाषा मर्दै जाँदाखेरि हामीलाई दुःख नै लागेन। धेरै गम्भीर कुरा छ यो। अहिले पनि आदिवासी जनजाति आन्दोलनमा भाषा सम्बन्धी बुझाइ अहिले पनि म धेरै माथि उठिसकेको देखेको छैन। हाम्रो भाषा मर्न हुँदैन त हामीले भन्यौँ, किनभने हाम्रो भाषा मर्न नहुने हो भने हामीले गीत किन खस नेपाली भाषामा लेखेको? हाम्रो भाषा मर्न नहुने हो भने हामीले किन इङ्ग्लिस स्कुलमा पढाउँदाखेरि हामी खुसी भएको? हाम्रो भाषा मर्न हुँदैन भनेदेखि किन खुसी हुन्छौँ हामी? यो निकै नै गम्भीर प्रश्न हो। यो के को प्रश्न त भने उपनिवेशवादले हामीलाई एउटा यस्तो चिज सिकायो कि भाषा जानियो भने विभिन्न देशका मान्छेहरूसँग सञ्चार हुन्छ हैन, उनीहरूसँग भेटघाट हुन्छ, विदेश जान सजिलो हुन्छ, शिक्षा लिन सजिलो हुन्छ। तर हामीलाई कहिले के सिकाइएन भने आज हामीले जे विज्ञान भनेर पढ्छौँ त्यो अधिकांश ज्ञान इंग्लिश भाषामा आविष्कार भएको थिएन, त्यो अर्कै भाषामा आविष्कार भएको थियो। टलमीका अधिकांश थ्योरमहरू त्यो अर्कै भाषामा आविष्कार भएको थियो, त्यो इंग्लिशमा थिएन। त्यसकारणले मैले के भन्नु खोजेँ त भने आज यहाँ तपाईहरुसँग संवाद गरिसकेपछि अलिकति काम लाग्ने संवाद होस्, अलिकति प्रश्न उठ्ने संवाद होस् भन्ने म चाहन्छु कि यदि हामीले भाषाको रक्षा गर्दैनौँ भने लिम्बूले हजारौं वर्षदेखि सोच्ने तरिका हामी बिर्सन्छौँ। किन तपाईले खस नेपाली भाषामा बोल्नुहुन्छ भने खस नेपाली भाषामा बोल्ने तरिकाबाट सोच्न थाल्नुहुन्छ तपाईले। त्यसपछि तपाईको सभ्यता धेरै गाह्रो छ बस्नलाई। यदि तपाईले लिम्बू भाषालाई जोगाउन सक्नु भएन र आफ्नो जीवनको अंग बनाउन थाल्नु भएन भने हजारौं वर्षदेखि लिम्बूहरूले जोगाएर आएको त्यो ज्ञान त त्यही भाषासँग सम्बन्धित छ, त्यही भाषामा जोगिएर बसेको छ। त्यो त त्यो भाषा नै तपाईले आफ्ना बच्चाहरूलाई तपाईँ आफैले कार्यकारी बनाउन थाल्नु भएन भने मेरो विचारमा भाषासँगै तपाईँ हाम्रो ज्ञान पनि सिद्धिन्छ। किनकि प्रत्येक जातिले आफ्नो ज्ञान आफ्नो भाषामा स्टोर गरेर आएको हुन्छ। जब त्यही भाषाप्रति नै प्रेम गिर्दै जान्छ आफ्नो बच्चाले अंग्रेजी पढेको देख्दाखेरि आनन्द आउन थाल्छ। यस्तो दिक्क लाग्न थालेछ मलाई त कि सबभन्दा धेरै पैसा तिरेर पढाएको स्कुलको विद्यार्थीको सबभन्दा कमजोर सब्जेक्ट भनेको नेपाली हुन्छ। लिम्बू भाषाको त पुरै छोड्दियो। सबभन्दा राम्रो स्कुलको विद्यार्थीको राम्रो स्कुल भनिएका स्कुलको विद्यार्थीको सबभन्दा कमजोर नम्बर आउने सब्जेक्ट के हुन्छ भने खस नेपाली भाषा हुन्छ। लिम्बू भाषाको त गाउँ कथा। अनि हाम्रो सभ्यता जोगिन्छ यो। र अर्को कुरा यहाँ धेरै ठुलो भ्रम के परेको छ त भने पहिचान भनेको चाहिँ कुनै जातिको भाषा संस्कृति इत्यादिको रक्षा गर्ने कुरा मात्रै हो भन्ने पर्यो। म आज एउटा शब्द नै भन्न चाहन्छु, पहिचानको अर्को नाम योगदान हो। पहिचानको अर्को नाम योगदान हो। कसरी हो त भने तपाईको जातिले वा लिम्बूले वा किराँतले वा गुरुङले जुनसुकै जातिले पनि वा खस आर्यले पनि तपाईले हजारौं वर्षदेखि बचाएर ल्याएको ज्ञान तपाईलाई मात्रै काम लाग्छ त? त्यो अरूलाई चाहिँ काम लाग्दैन। पृथ्वी गोलो छ भनेर चाहिँ लिम्बूले भने हो त पहिला होइन नि? ग्यालिलियोले भने होला, कोपर्निकसले भने होला, अझ त्योभन्दा अगाडि जिउँदै जलाएर मारिएका थिए उनीहरूले भने हो। हामीलाई काम लागेन र त्यो ज्ञान। र सभ्यताले जोगाएर ल्याएको ज्ञान भित्र विज्ञान त सँगसँगै आउँछ नि त। अनि त्यो विज्ञानले त संसारकै सेवा गर्छ नि। त्यसकारणले पहिचान भनेको योगदान पनि हो। पहिचान भनेको योगदान हो। मैले लेख्ने गीतहरुमा च्याब्रुङ बाजा हाल्न पाए भने मेरो गीत सुन्दर हुन्छ वा मेरो कानले सुन्न आनन्दित हुन्छ भने त्यो ज्ञान त लिम्बूले लिएर आएको हो नि। अनि उसको त्यो योगदान होइन र? त्यो त योगदान हो नि। उले कोदो रोप्न सिकायो यहाँ, जो संसारमा चाहिँ कुअन्न फटाहरूले कुअन्न भन्थे। आफूले खान जाने छैन, आफूले रोप्न जाने छैन, आफूसँग त्यसको बिउ छैन, अनि भन्दिने के त भने त्यो कुअन्न भन्थे। जबकि प्रोटिनको भण्डार छ त्यहाँ, हामी सबैलाई थाहा छ अहिले त। त्यो सिकायो, त्यो त योगदान हो नि। त्यो त कहाँ पहिचान मात्रै हो? त्यो योगदान हो। त्यसकारण पहिचान भनेको योगदान पनि हो। लिम्बूको पहिचान जोगिन्छ भने उसको ज्ञान जोगिने भने हो, उसको नाच्ने तरिका जोगिने भने हो र उसको ज्ञान। उसले त्यसरी किन नाच्यो? उ त्यसरी किन नाच्छ? त्यसरी नाच्दा उसको मनलाई किन आनन्द आउँछ? त्यहाँ त धेरै चीज होला। संसारमा धेरै कम जातिमा काउन्सिलिङ भन्ने थियो, धेरै कम जातिमा। तर लिम्बूमा त माङ्गे नै छन् त। किन शिर उठाउने नै विधि छ नि? त्यो काउन्सिलिङ भने हैन र? त्यो आजको विज्ञानले भने काउन्सिलिङ त्यही त हो नि। शिर ढलेको मान्छेको शिर उठाउने। हामी हुनुभन्दा पहिले पनि संसार थियो, हामीले पाएको भन्दा धेरै दुःख पाउने मान्छेहरू पनि थिए। बाटो सुरु हुन्छ हैन र? अनि मान्छे उठ्दै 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 आउँछ र मेरो दुःख भनेको केही पनि होइन रहेछ, म भन्दा संसारमा धेरै मान्छेले पहिला दुःख पाएका रहेछन् भन्ने कुरालाई ज्ञान हुन्छ र उसको शिर उठ्छ। शिर उठ्छ भनेको डिप्रेसनबाट फर्किन्छ भने हो। सरल कुरा त्यही त हो। डिप्रेसनबाट उ मुक्त हुन्छ। त्यो ज्ञान लिम्बूसँग रहेछ नि त। त्यो ज्ञान मैले थाहा पाउँदाखेरि म अहिलेको सुन्दा त म कस्तो आनन्द हुन्छु। त्यो कति राम्रो ज्ञान रहेछ। त्यसलाई हामीले आधुनिक विज्ञानसँग मिसाउने हो भने त योगदान भयो नि त अनि। त्यसमा प्रत्येक जातिले आफ्ना भण्डारण गरेर ल्याएको ज्ञान उसको मात्रै पहिचान होइन, उसको निम्ति पहिचान हो, अरूको निम्ति योगदान हो। यो भाष्य हामीले स्थापितै गर्न सकेनौं। यो भाष्यलाई, यो बुझाइलाई हामीले अपनै गर्न सकेनौं। निश्चित शोषक वर्ग त हाम्रो विरुद्धमा हुन्छ, किन उसलाई फाइदा हुन्छ हामीलाई दमन गरेको। तर लिम्बुवानको अथवा किराँत लिम्बुवान प्रदेशको लडाईँमा सबैभन्दा पिनमा परेको दलितले पनि राम्रोसँग साथ दिइरहेछ, किनकि उसले कुरा बुझिरहेको छ। उसलाई हामीले कुरै बुझाउन सकिरहेको छ। एउटा गरिब बाहुनले त साथ दिनुपर्ने हो नि त। त्यसको के स्वार्थ छ? ऋण माग्नु त लिम्बूका नै आउनुपर्छ हैन? खेत जोत्न त्यही आउनुपर्छ, बारी जोत्न त्यही आउनुपर्छ हैन? ऐँचो पैँचो दाउरा पाएर चलेकै छ, लुकेर तोङमा खाएकै छ, सबै त गरेकै छ। त्यसले त साथ दिनुपर्ने, त्यो पनि आइरहेको छैन। किनकि हामीले पहिचानको आन्दोलन भनेको योगदानको आन्दोलन हो। पहिचानको आन्दोलन भनेको नेपालमा रहेका विविध सभ्यताहरूले हजारौं वर्ष लाएर निर्माण गरेको ज्ञानको रक्षा र त्यो ज्ञान मार्फत अर्को जातिलाई चाहिँ समृद्ध बनाउने अभियान हो भन्ने कुरा हामीले स्थापित गर्न सकेनौं। त्यसकारण पहिचान भनेको योगदान, यसरी नै जानुपर्छ। मैले बारम्बार यो तर्क राख्ने गरेको छु कि दक्षिण एसियाका सबै जातिहरूमा तोरीको तेललाई औषधिको निम्ति प्रयोग गरिन्छ, हैन? सुत्केरीलाई त्यही लगाइन्छ, ढाड दुखे त्यही लगाइन्छ, सेक्ने काम त्यसैले गरिन्छ, बच्चाका जन्मियो बच्चालाई त्यही लगाइदिन्छ, आँखामा पनि तेल हाल्ने चलन छ, नाइट्रोमा तेल नाइट्रोको घाउ निको पार्नलाई तेल हाल्ने चलन छ। तेल औषधिको रूपमा प्रयोग हुन्छ दक्षिण एसियाभरि। त्यो दक्षिण एसियाको सबै जातिले हजारौं वर्ष लाएर सिकेको ज्ञान हो, त्यो दक्षिण एसियाकै पहिचान हो। अब युरोपलाई थाहा थिएन यो कुरा, अमेरिकालाई त के थाहा हुने, त्यो थाहा हुने कुरै भएन। किन अमेरिका भनेको त एकदम बेलायतीहरू गएर युरोपेहरू गएर चाहिँ डसेर बसेको ठाउँ हो त्यो, त्यहाँको आदिवासीलाई त दमन गरेर सिद्धाइदिहाले, हैन? अब युरोपियनहरूलाई थाहा थिएन, त्यसकारण तोरीको तेलबारे त्यस्तो औषधीय ज्ञान थाहा थिएन। त्यसकारण उनीहरूले एमबीबीएस पढाए, नर्स पढाए र सबैलाई के भने सुत्केरीलाई तेल लाउनु हुँदैन। आजभन्दा 10-15 वर्ष अगाडिसम्म हस्पिटलमा तेल लाउनै दिँदैन थियो। अहिले पनि त्यस्ता मूर्ख हस्पिटलहरू बाँकी छन् भन्ने सुनेको छु मैले, तेल लाउन दिँदैन। अनि त्यो त्यो बुढाबुढीहरू छलिकन बुढी आमाहरूले लगेर तेल लगाइदिन्छ, लुकाएर, नर्सले देख्यो भने गाली गरिहाल्छ। करिबन 15 वर्ष जति अगाडि युरोपको एउटा अध्ययनले के देखायो त भने तोरीको तेल चाहिँ सबभन्दा कोमल त्वचाको निम्ति पनि एन्टिबायोटिक रहेछ। त्यो कुरा युरोपियन वैज्ञानिकहरूले, अनुसन्धानकर्ताहरूले पत्ता लगाए। त्यसपछि उनीहरूले चाहिँ अनि सनबाथ गर्दा पनि तेल लाउन थाले, समुद्रमा सुत्न जाँदाखेरि तेल लाएर सुत्ने हुन थाले उनीहरू। अनि अस्ट्रेलियामा पढेर एकजना मकाजु थरका डाक्टर चाहिँ नेपालमा आए र उनले धुलिखेल हस्पिटल खोले। उनले त तेल लाउनु पर्छ भनेर सिकेर आए अब उतैबाट, अनि तेल लाउने मान्छे नै उतैबाट लिएर आएछन् क्या एकजना। हेर्नुहोस् है, अब हामीलाई तेल लाउनु सिकाउने गोरो छाला भएको मान्छे, हामीले हजारौं वर्षदेखि दक्षिण एसियाले सिकेर त्यो प्रयोग गर्दै आएको चिज बल्ल उनीहरूले थाहा पाए युरोपियनहरूले। र अब चाहिँ सुत्केरीले पनि, बच्चाले पनि, बुढाले पनि सबैले तोरीको तेल लाउनु चाहिँ शरीरको निम्ति सबभन्दा राम्रो तेल हुँदो रहेछ भन्ने कुरा स्थापित भयो संसारमा। भनेपछि दक्षिण एसियाको पहिचान, तोरीको तेलको औषधीय गुणको पहिचान युरोपको निम्ति आयु बढाउने योगदान भयो कि भएन त? भयो नि त। दक्षिण एसियाको निम्ति चाहिँ तोरीको औषधि हाम्रो पहिचान भयो। तर युरोपले त्यो थाहा पाइसकेपछि हामीले खोजेको, हजारौं वर्षदेखि खोजेको कुरा त उसको निम्ति त योगदान हुनु पुग्यो नि। त्यसकारण यसरी नै हुने हो कुरा। यदि पहिला सबैका बाजाहरू कम थिए, लिम्बूको बाजा कतिवटा छ भन्यो भने पात बजाउने, हैन? त्यसपछि चाहिँ यसरी घोट्ने, हैन? त्यसपछि चाहिँ च्याब्रुङ, हैन? अनि झम्टा, हैन? लगायतका केही बाजाहरू थिए। सबै जातिको सुरुमा बाजा थोरै हुन्छ। किन थोरै हुन्छ? जनसङ्ख्या थोरै हुन्छ र दिमाग पनि एकदम जटिल कम हुन्छ जनसङ्ख्या कम भएको बेला। ल छेत्री बाहुनको बाजा कतिवटा हो त? हिसाब गर्नु त। एक तारे एउटा, हैन? एक तारे भन्ने हुन्छ एउटा, खैजडी भन्ने हुन्छ एउटा, दुई शङ्ख एउटा, 3-4 वटा बाजा हो। सुरुमा जनसङ्ख्या वृद्धि नहुँदाखेरि र समाजमा जटिलता नआउँदाखेरि साङ्गीतिक गतिविधि कम हुन्छ। किन? सङ्गीत भनेको मनको उपचारसँग सम्बन्धित छ। मनको उपचार गर्ने चिज हो सङ्गीत भनेको। मन जति मान्छेको मन, किन अब त उत्पादन बढ्दै गयो, लडाइँ बढ्दै गयो, झगडा बढ्दै गयो, जनसङ्ख्या बढ्दै गयो, अनि मान्छेको मन पनि भाँडिँदै गयो। हिजोभन्दा मान्छे अब धेरै बौलाउन थाल्छ। हिजो मान्छे कम बौलाउँथ्यो, एउटा गाउँमा एकजना बौला, दुईजना बौला मात्रै हुन्थे। तर अब त्यस्तो छैन, घरै थोरै बौला भइसक्यो अब मान्छे। सबैलाई थाहा छ, डाक्टर कहाँ गयो भने यति पर्सेन्ट मान्छे चाहिँ साइकेट्रिक छन् भन्ने कुरो सबैलाई थाहा छ। अहिले सबैलाई थाहा छ। किन यो बौलापन किन बढिरहेको छ भने समाजको समस्या समाधान भएन, खानाको समस्या समाधान भएन, मनोरञ्जनको समस्या समाधान, सम्बन्धको समस्या समाधान भएन, जटिलताहरू बढ्दै गयो। जटिलताहरू बढ्दै गइसकेपछि के हुन्छ? अब लिम्बूले आफ्नो मनोरञ्जन लिनलाई केवल त्यो 4-5 वटा बाजाले मात्रै ठिक गर्छु मन भन्ने हुनेवाला छैन। उसला अर्काको वादन चाहिएको छ। नेपालीहरुलाई किन गिटार बजाउनु मन लाग्यो? किन होला त? किनकि हामीसँग कि त ताल बाजा छ कि त सुर बाजा छ। ताल र सुर दुईटै निकाल्ने बाजा छैन हामीसँग। च्याबुङ बजायो सुर आउँदैन, ताल मात्रै आउँछ। हैन यस्तो घोट्यो सुर मात्रै आउँछ, ताल आउँदैन। गिटारले के गर्दियो त नि ढ्याङ्के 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 ढ्याङ गरेर ताल पनि निकाल्न मिल्छ, सुर पनि निकाल्न मिल्छ। त्यसकारण युवाले च्यापस मात्र हिँडिहाल्यो। हैन अलिअलि सारङ्गीले पनि मिल्छ, तर त्यो स्तरमा मिल्दैन। अब जिन्दगी जटिल भइसकेको छ, मनमा के पीडा आइसक्यो, के पीडा आइसक्यो। च्याब्रुकले मात्र धान्छ त? धान्दैन। अब अर्को जातिको पनि बजाउनु पर्यो, अर्को जातिको पनि लिनु पर्यो हो। त्यसकारणले बाजा पनि हामीले आविष्कार गरेका सबै बाजाहरू अर्कोको निम्ति अब योगदान हुन थाल्यो। नेपालमा मादल चाहिँ मगरले आविष्कार गर्यो भनिन्छ, विद्वानहरूले त्यो भनेका छन्। मगरले 50 वर्ष अगाडिसम्म त्यो केवल नेपालीहरूको मात्रै बाजा थियो। लिम्बूलाई त धेरै मतलब पनि थिएन, त्यो मादलको मतलब पनि थिएन। मगर गुरुङसम्म मतलब थियो, अनि यहाँ दलितहरूलाई मतलब थियो, नेवारलाई नै मतलब थिएन। घिन्दामली भन्थ्यो, हैन त्यो घिन्दामली होइन, त्यो घिन्दामली भने अर्कै हुन्छ त्यो, होइन। उनले नजाने अथवा अर्काको बाजाको नाम घिन्दामली राखिदिएको थिए, उनीहरूले उनीहरू बजाउँदैन थिए। तर भारतमा सङ्गीतको यात्रा बढ्दै गइसकेपछि नेपालबाट गएको रञ्जित गजमेर भन्ने मान्छे, जो आरडी बर्मनको सहायक थिए, उनले लगेर चाहिँ मादल बजाइदिए त्यहाँ। अब इन्डियनहरूलाई बाजा नपुगेर हैरान भएको थियो। इन्डियाभित्र भएको बाजाले पुगेकै थिएन उनीहरूलाई, किनकि उनीहरूको मन जसरी भाँडिएको थियो, त्यो मनलाई ठिक पार्न त धेरै प्रकारको सङ्गीत चाहिएको थियो। हो, त्यो मादल जाने बित्तिकै उनीहरूले मादललाई सामेल गरिहाल्यो। अहिले इन्डियाको थुप्रै गीतहरूमा मादलको चाहिँ ताल चाहिँ प्रयोग हुन्छ। भनेपछि त्यो के हो त? नेपालीहरूको निम्ति, मगरहरूको निम्ति वा नेपालीहरूको निम्ति मादल पहिचान थियो, इन्डियाहरुको निम्ति त्यो हाम्रो योगदान। त्यसैले पहिचान भनेको चाहिँ त्यो उत्पत्ति गर्ने जातिको ज्ञानको निम्ति त त्यो पहिचान हो, तर अर्कोको निम्ति त्यो योगदान। त्यसकारणले झन् तपाईको जो माथि योगदान हुन्छ त्यही मेटाउन चाहिरहेछ क्या। अस्तो अस्तो उल्टो कुरा, जो मान्छेको सेवा हुन पुग्छ त्यही मेटाउन चाहिरहेको छ। हैन हो, मुठीभर शोषकहरुले त चाहन्छन्, त्यसो गर्दा उसलाई फाइदा छ। अंग्रेजहरुले हामीलाई ल्यायो नि, ओ स्कुल खोलिदिन्छु, तिम्रो देशमा स्कुल खोलिदिन्छु भने क्याथोलिक चर्चै आयो, सेन्ट जेभियर्स खोलिदियो, सेन्ट मेरिज खोलिदियो। ओ राणा र शाहका सन्तान खुसी भएर ओहो आफ्नो छोराछोरी पढाएर हैरान पारे त्यहाँ। के बेलायतले हामीलाई चाहिँ खुसी पार्नलाई, हाम्रो सेवा गर्नलाई खोलेको होइन, उसले सामान बेच्नलाई खोलेको। अंग्रेजी जान्ने मान्छे बेसरी यहाँ हुर्काउन पाइयो भने हाम्रो सामान पनि सजिलै बिक्छ, अनि अंग्रेज जाने मान्छेले यहाँको सामान पनि, यहाँका के बहुमूल्य चिज हामीलाई सजिलै दिन्छन्, अनि हाम्रो संस्कृति पनि हाम्रो भाषामा त सजिलै लान पाइन्छ र यिनीहरूलाई सिद्धाउन पाइन्छ भनेर ल्याएको उसले भाषा। किन भाषा भनेको त अर्कोलाई चाहिँ आफूमा चाहिँ समेट्ने र आफूले शासन गर्ने यन्त्र हो त्यो त। हामी अहिलेसम्म त्यो भाषामा नाचेका नाचैछौँ र ओहो यति नाचिरहेछौँ कि आफ्नो भाषा त केही मतलबै छैन। मम्मी भन्दाखेरि आनन्द आउन थालेको छ महिलाहरूलाई। आमाहरू त सबै मरिसके, हजुरआमालाई आमा भन्न थालेको छन्। अब हजुरआमालाई आमा, आमालाई मम्मी, हैन त? भनेपछि आफ्नो भाषा मर्दाखेरि आनन्द आउने दिन आउँदो रहेछ नि त। भनेपछि मेरो भनाइ के छ भने, तपाईहरु यो काठमाडौँ जस्तो ठाउँमा, बागमती उपत्यकामा अथवा चाहिँ नेवा प्रदेश, नेवा तामसालिङ जस्तो क्षेत्रमा आएर यसरी जो सङ्गठित हुनुहुन्छ, यो धेरै नै ठुलो कुरा हो, धेरै नै ठुलो कुरा हो। तर म भन्न चाहन्छु, सङ्गठनको मात्रै चाहिँ सधैँभरि अर्थ हुँदैन। यदि त्यसले गर्नुपर्ने काम गरेन भने सङ्गठनको मात्रै चाहिँ अर्थ हुँदैन। यदि आदिवासी जनजाति आन्दोलनले अथवा यदि पहिचानको आन्दोलनले, यदि उत्पीडित राष्ट्रको आन्दोलनले आजकै पारामा हिँडिरहन्छ भने 20 वर्षपछि योसँग आफ्नो एजेन्डै मागिरहन्छ। किन प्रत्येक घरमा लिम्बू भाषा बिर्सिसकेको पुस्ता मात्रै बस्छ भने त्यसको भाषाको आन्दोलन रहन्छ त? प्रत्येक घरमा लिम्बू भाषा बोल्न नजान्ने मान्छे मात्रै भइसके भनेदेखि अब भाषाको निम्ति लड्ने पुस्ता बाँकी रहन्छ त? एजेन्डै बाँकी रहन्छ। किनकि त्यो भाषा ज्ञानको भण्डारण गर्ने चिज थियो, त्यसको सट्टा अर्को बोल्दा आनन्द आउने हुन थालिसकेपछि त अब कसरी बाँकी रहन्छ त? त्यस नेपालको आदिवासी जनजाति वा नेपालको उत्पीडित राष्ट्रहरूको आन्दोलनले यदि सङ्ग्रहालय बनाउने कुरामा आनन्दित हुने, लड्ने कुरामा चाहिँ आनन्दित नहुनेतिर जाने हो भने हैन आजको 20 वर्षपछि मेरो विचारमा आदिवासी जनजाति आन्दोलनको आफ्नै एजेन्डा नै बाँकी रहदैन। अहिलेको राज्य के चाहन्छ भन्नु त। अघि एकजना साथीले भन्नुभयो हामी संविधान मान्छौं। मान्ने ठीक छ। भत्काउनु पर्ने कुरा त्यहाँ नि भत्काउनु पर्यो। सबै कुरा किन मान्ने? सबै कुरा मान्न हामी आ हो। हामीलाई सोध्दै नसोधिकन हाम्रो बिगार्ने गरी लेखा बुँदा किन मान्ने? किन मान्ने हामी? मान्ने राम्रो कुरा मान्ने गणतन्त्र लेखा छ नि मान्ने ठीक छ। गणतन्त्र लेखा छ मान्ने लेख्ने बोल्ने सभा सङ्गठन गर्न पाउने अधिकार भनेर लेखा छ मान्ने मानव अधिकार भनेर लेखा छ मान्ने। अनि सनातनदेखि चलिआएको कुरा चाहिँ जोगाइराख्ने भन्ने कुरा किन मान्ने? गाई माता पनि जोगाइदिरहनु पर्यो नि त। मान्ने हो किन मान्ने? अहिले कस्तो भयो भने गाउँपालिकाले पनि संग्रहालय बनाउन पैसा दिने, नगरपालिकाले पनि संग्रहालय बनाउन पैसा दिने, सरकार त दिने दिने कुरै छैन। एकदम भलो सरकार भइहाल्यो हैन। सबै आदिवासी जनजातिलाई संग्रहालय बनाउन पैसा दिने अनि आदिवासी जनजाति चट्ट के उपसमिति के समिति बना हुन्छ त्यसले पैसा ल्याउने हैन। मन चञ्चल रहेछ भने अलिअलि खानी, मन चञ्चल रहेछ भने उ बनाउने संग्रहालय बनाउने। आवश्यक छ लड्नलाई थन्किया छ संग्रहालयमा मादल हुन्छ कतै। हुँदैन। तपाईको 4 लाख भन्दा बढी चाहिँ नमासिने मतदारहरूलाई युरोपमा गएर मारियो दुईटा विश्वयुद्धमा। त्यसको क्षतिपूर्ति खै लड्न पर्दैन। कसको आदेशले मारे? बेचेको होइन। अहिले $2-4 आयो पैसा धरान सहर जस्ता साना साना सहर बने मध्यम वर्ग थोरै संख्या मान्छे आयो त्यो अर्कै कुरा हो। तर जबरजस्ती गाउँबाट समात्दै ल्याएर पछि गल्लाल पठाएर अनि बेचे होइन राणाहरुले ल्याएर अनि पैसा खाएको होइन यिनीहरुले। त्यसको क्षतिपूर्ति चाहिदैन। जापानीहरुले कोरियन महिलाहरुलाई गरेको बलात्कारको क्षतिपूर्ति कहिले दिए उनीहरुले? 100 वर्षपछि होइन। माग्न छोडे उनीहरुले। किन छोड्ने? राजनीति लडाई सक्या हो? होइन। मेरो विचारमा राजनीति लडाई सक्या होइन। त्यो संविधान अहिलेको जो संविधान छ यसले के गर्छ? हरेक प्रदेशमा उत्पीडित राष्ट्रलाई सबभन्दा सानो जनसंख्या बनाएर राख्छ हो कि? अनि त्यो मान्दिनु पर्ने हामीले किन मान्ने? तपाई यदि लिम्बुवान हो मेरो म लिम्बुवान जन्माएको र म लिम्बु यही जन्मिएको हो आदिपुत्र हुँ आदिपुत्री हुँ भनेर भन्नुहुन्छ भने तपाई चाहिँ अरु भन्दा सानो जनसंख्या भएको राजनीति एकाइम बस्नु पर्ने किन भन्नु? मेरो विचारमा नेपालको संविधान जलाउनु पर्छ। तपाई जसले त्यसलाई प्यार गर्नुहुन्छ गरिराख्नु छातीमा राख्नुस् तर मलाई त मन पर्दैन। होइन त्यो खोजेकै होइन। कसले खोज्या हो त्यो? कुन आदिवासी जनजातिले कुन लिम्बुले कुन किराँतले भनेको त्यो चाहिँ लिम्बुवान र किराँतलाई मिलाएर बनाउने भनेर कसले भने? अनि चाहिँ खसारीहरुको जनसंख्या यति पुराउनलाई बनाइदिने अनि मान्दिनु पर्ने हामीले? थारूको जनसंख्या टुक्राउन अलिकतिलाई हाल्दिया छ भेरी कर्णाली अलिकतिलाई हाल्दिया छ उतातिर कतैलाई लुम्बिनीमा हाल्दिया छ कतैलाई चाहिँ सुदूरपश्चिममा हाल्दिया छ अनि थारूले मान्दिनु पर्ने? 44% तामाङलाई चाहिँ 31%मा झार्ने गरी षड्यन्त्र बनाउने संघीयता बनाउने अनि हामीले मान्दिनु पर्ने किन मान्ने? संघीयता भनेको नाम मात्रै भने हो हामीले होइन नि। संघीयता भने त हजारौं वर्षदेखिको सभ्यतालाई भत्ताबुङ्ग पारियो सांस्कृतिक नरसंहार गरियो उनीहरुको भूमिबाट बेदखल पारियो उनीहरुलाई समय लगाएर विदेशमा मर्नको निम्ति बेचियो त्यसको पनि क्षतिपूर्ति चाहियो र भने त अनि पो सम्मान हुन्छ हाम्रो। त्यतिकै कसरी हुन्छ त्यो? अनि किन मान्ने त्यो संविधान? युवा साथीहरु पढ्नु संविधान पढ्नु। तपाईहरु विभिन्न पार्टीमा हुनुहुन्छ होला मलाई कुनै आपत्ति छैन। मन परिसँग बस्नु त अनि पार्टी हुने हैन। मन नपरेपछि को बस्छ? बस्दैन। जन पार्टी भनेको जन्मिन्छन् भत्किन्छन् भइरहन्छ यो कुरा के फरक पर्दैन। तर यो संविधान मान्नु पर्ने किन? आदिवासी जनजाति कोणबाट के लेखेको छ त्यहाँ? आदिवासी जनजातिको निम्ति के लेखेको छ मलाई देखाउनु न आदिवासी जनजाति आए के गर्छ त्यसले त्यसले प्रतिवेदन दिने हो के हुन्छ प्रतिवेदन दिएर प्रतिवेदन त एउटा एनजीओले वर्षमा कतिवटा दिन्छ प्रतिवेदन दिएर केही हुन्छ त्यसकारणले यो संविधानको बारेमा राजनीतिक बहस तपाईहरुले सुरु गर्नुपर्छ बहस एकचोटी गरेर अनि ठीक रहेछ भने स्वीकारौँ न न त त्यतिकै टुँडीखेलबाट घोषणा गरिदिन्छ किन मान्ने भत्काउन नसकेसम्म सही दिउँला नि सही दिने कुरा अर्कै हो सही दिने भने अर्कै मान्दिने भने अर्कै सहने भनेको अर्कै हो मान्ने भनेको अर्कै हो सहन त परेन नभत्काउने बेलासम्म त्यो अर्को कुरा हो तर मान्नुपर्ने किन मलाई त लाग्दैन त्यो सन्दर्भमा म जोड्दै म कहाँ जान्छु त भने एक नम्बरमा चलेको नाम परिवर्तनको आन्दोलनको बारेमा मेरो केही भनाइ छ पहिलो कुरा त म त्यो आन्दोलनलाई अभिनन्दन गर्न चाहन्छु किनकि निभेको थियो आन्दोलन त्यहाँबाट सल्कियो सबै निभेको आदिवासी जनजातिको आन्दोलन निभेको दलितहरुको आन्दोलन निभेको महिलाहरु 30 मा नाचेर हैरान हैन आन्दोलन भन्ने चीज सब मरेको सिनो जस्तो भएको थियो हो त्यस्तो भएको थियो कम्तिमा एउटा आगो त्यहाँबाट सल्कियो त्यसको निम्ति म त्यो आन्दोलनको अभिनन्दन गर्न चाहन्छु त्यसका नेता त्यसका कार्यकर्ताहरुलाई अभिनन्दन गर्न चाहन्छु म पनि त्यसबाट सिक्न चाहन्छु त्यहाँ शहादत भएको छ उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु म स्मरण गर्न चाहन्छु तर मेरो थप केही भनाइ छ आन्दोलन सुरु हुँदाखेरि जुनसुकै विषयबाट पनि सुरु हुन सक्छ ठुलो विषय चाहिन्छ भन्ने केही पनि छैन 12 वर्ष रौतहटमा 9 साल 1 देखि 11 सालमा किसान आन्दोलन हुँदाखेरि रे भन्ने शब्दबाट सुरु भएको भनिन्छ किसानलाई भन्नु पर्यो भने राम रे भन्ने मालिकलाई भन्नु पर्यो भने रे भन्न नपाइने हेपेर भने के रे भन्ने चलन रहेछ त्यति त्यही रे भनेको कुरा खप्न नसकेपछि किसानहरुले घोडाबाट लडाएर सामन्तलाई पछारेपछि आन्दोलन सुरु भएको भनिन्छ जसरी नै सुरु हुन सक्छ आन्दोलन जुन विषयमा सुरु हुन सक्छ अहिले नामकरणको विषयबाट आन्दोलन सुरु भयो ठीक छ तर नाम परिवर्तन भएर लिम्बुवान किराँत भयो भने हाम्रो समस्या हल हुन्छ सल्लाह गर छलफल गर नाम फेरिनुपर्छ किन त्यहाँको जाति त्यहाँको उत्पत्तिको जाति त्यहाँको मुख्य जातिले मान्दैन भने फेर्नुपर्छ त्यसमा कुनै विवाद भएन फेर्न त पर्यो नाम फेरियो लिम्बुवान किराँत भयो समस्या समाधान हुन्छ हुँदैन किन तपाईले खोजेको नाम मात्रै होइन नेपालको संहिताले खोजेको नाम मात्रै हो नि त रामेछा भन्ने तामाङ भाषाको नाम त हो नि रामेछापा भने गाई भैँसी चराउने चौर हैन रासुवा रसुवा भनेको भेडीगोठ भएको ठाउँ त्यही त भने हैन पूर्वतिरको नाम पनि त्यस्तो सधैँ थुप्रै छ त पूर्वतिर त्यसको नाम अनि खोटाङ भन्ने त्यहाँको पहिलाको किराँत राजाको नामबाट खोटाङ दाङ भने पनि अब चाहिँ राजाको नामबाट दाङको राजाको नामबाट छ पहिचानै हो त्यो पञ्चायतले पनि दिएको थियो पुग्छ त मेरो विचारमा पुग्दैन नाम चाहियो हामीलाई त्यो कुरा ठिक छ अहिले त्यसबाट आगो सल्क्यो बिल्कुल ठीक छ तर हामीले खोजेको संहिता वास्तवमा कस्तो हो अब त्यसलाई 1 2 3 4 गरेर लेख्न थाल्नु पर्यो 1 2 3 4 गरेर लेख्न थाल्नु पर्यो तपाईमाथि भएको सांस्कृतिक नरसंहार के हो लिम्बुवानमाथि भएको सांस्कृतिक नरसंहार के हो त्यो बुँदा लेख्नु पर्यो र यो राज्यले संहिता भित्र त्यो सांस्कृतिक नरसंहार जो गरिएको छ जेनोसाइड नै हो त्यो नरसंहारै हो त्यो यहाँका शासकहरु सुन्नै चाहदैन नरसंहार भन्ने शब्द नरसंहारै हो सांस्कृतिक नरसंहार हो उनीहरुका एक एक संस्कृति सिद्धाउने काम त्यसभित्र विज्ञानहरु सिद्धिएका छन् विज्ञान नै सिद्धिएको छ नि हैन भएपछि त्यो नरसंहार को राज्यले क्षतिपूर्ति के दिन्छ त्यो नरसंहारलाई फेरि राज्यले आत्मालोचना गर्छ कि गर्दैन र अहिले चाहिँ त्यो नरसंहार भएका पद्धतिहरुलाई विषयहरुलाई फेरि स्थापना गर्न राज्यले तयार हुन्छ कि यदि यो नोप तयार भएसम्म उले त गाईगुरुमा पनि पुट्यापुटे गर्ने हो हामीले त जबकि उनीहरु आइसकेपछि उनीहरुलाई रिसाउनलाई खाएको जस्तो के उनीहरु आइसकेपछि यी हामी खानालाई रिसाउन लाउँछौं भनेर खाओ र तिनीहरुले पनि खाने बेलामा खाएको खान सिकेको तिनीहरुले पनि 4000 वर्ष अगाडि खान्थे हामी 10000 वर्ष देखि खान्थ्यौ तिनीहरुले पनि खान्थे नि तिनीहरुकै शास्त्रमा लेखा छ हामीले कुनै आरोप लगाएको कुरा होइन तर मानव जातिले खान्थ्यो त जब कृषि युग सुरु भयो गोरुले जोत्ने फलामको युग सुरु भयो त्यसपछि खेत धेरै जोत्नु पर्ने ठाउँमा गोरुको रक्षा गर्नुपर्ने भयो त्यसकारणले खान छोडियो हैन जहाँ कृषि योग्य भूमि धेरै थिएन वा राँगो जोतिन्थ्यो घोडा जोतिन्थ्यो त्यहाँ खाए मान्छेले त्यो के ठुलो कुरा हो त्यो त के ठुलो कुरा होइन नि त्यसकारण त्यन संहितामा हामीले खोजेको कुरा के हो अब लिपिबद्ध गर्नुपर्यो नाम ठीक छ लडौं तर अब त्यसले पुग्दैन हामीले जस्तो पहिचान सहितको संहिता भनेर जसरी लड्न खोजेको विगतमा त्यसलाई अझ मूर्त गरिनुपर्छ र पहिचान सहितको संहिताको नयाँ आन्दोलनसँग यसलाई जोड्नुपर्छ यो आगोलाई जोड्नुपर्छ नत्र भने के खतरा पनि सँगसँगै छ भने हुन त आन्दोलनकारी साथीहरु यही हुनुहुन्छ उहाँहरुले नेतृत्व गर्नुभएको छ यहाँसम्म ल्याइपुर्नु भएको छ त्यो धेरै ठुलो गाह्रो काम छ यस्तो सुतेको बेलामा माहौल सुतेको बेलामा यहाँसम्म ल्याइपुर्नु भएको छ धेरै ठुलो भएको छ उहाँहरुले सोच्नु भएको होला मैले भने त सुझाव मात्रै हो कि हामीले संहिता जस्तो खोजेको हो त्यो संहिताको सम्पूर्ण मुद्दाहरु अब फेरि उठ्नुपर्छ तपाईले देख्नुभयो नि कोशी प्रदेश बन्यो अथवा 1 नम्बर प्रदेश बन्यो वा भोलि चाहिँ किराँतली मुहान बन्ला तर मुख्यमन्त्री को हुन्छ किनकि तपाईको जनसंख्या यति कमजोर हुने गरी रेखांकन गरिया छ कि तपाई मुख्यमन्त्री हुनै सक्नु ल हेर्नु नेवा तामसाले अब यसलाई भन्दिया छ बागमती है अब तामाङको भएको ठाउँ यही हो किन तामाङ सबभन्दा बढी आफ्नै थलोमा बस्या जाति भित्र बस्या नेपाल है तामाङको छ यही नेवार यही छ अब मुख्यमन्त्री को हुन्छ भने भूगोल कि तामाङ र नेवार अल्पमतमा पर्छ यति धेरै अल्पमतमा पर्छ कि धेरै जोड्दाखेरि पनि पुग्दैन सांसद संख्या अब हुन्छ अब कसरी हुन्छ यो त्यसकारणले हुँदैन उनीहरुको राजनीतिक अधिकार ग्यारेन्टी हुने गरी संहिता चाहियो हामीले खोजेको त त्यो होला नि उनीहरुको आर्थिक अधिकार ग्यारेन्टी हुने गरी चाहियो र उनीहरुको सांस्कृतिक सभ्यता फिर्ता पाउने गरी चाहियो फिर्ता पाउने गरी उनीहरुमाथि भएको सांस्कृतिक नरसंहार जो भएको छ त्यो सच्चिनु पर्यो त्यसको आत्मालोचना हुनु पर्यो नत्र मान्छे बेद्याछ लगेर 4 लाख मान्छे मार्दिया छ हाइसन्जो भाछ उल्टो लाउरे भनेर कराइराखा छ हर्काइराखा छ यस्तो हुन्छ देश यो त मिल्दैन नि त्यो त हाम्रो कस्तो नि मिल्छ भनेर सोचेर यसमा मिल्या हो के यो मिल्छ भनेर सोचिरहेपछि मिल्छ हुँदै जाँदो रहेछ मिल्दैन भनेर सोध्न थालेपछि लड्न थाल्नु रहेछ त्यसकारणले पूर्वले एउटा बाटो देखाउन खोजेको छ झिल्का बालेर त्यसलाई सबैतिर सल्काउनु पर्छ र संहिताको एउटा नवीन आन्दोलन फेरि उठ्नुपर्छ त्यसो नउठाइकन चेत्ता रहेनछन् भन्ने कुरा त थाहा भयो नि त ओहो धरान चाहिँ जलाउनलाई 1 मिनेट लाग्दैन भन्नु के भन्या थियो धरानमा के राई लिम्बू मात्रै बस्या छ धरानमा राई लिम्बू मात्रै बस्या छ धरानमा हिन्दू कोही छैन जे मन लाए बोल्या छ तरबार लिएर निस्किया छ जबकि काट्नेहरु अर्कै छन् इतिहासमा दुनिया पुगेर काटेर आएका अर्कै छन् यहाँ चाहिँ यसो गेर वस्त्र लाएर चाहिँ मोटरसाइकल चढेर तरबार चढाया छ अनि त्यसको पछाडी सरकार मौन भएर बस्या छ हैन यो त ठीक छैन नि कुरा त यो त ठीक छैन नि र सद्भाव भन्ने कुरा वर्गीय हुन्छ सद्भाव भन्ने कुरा चाहिँ अर्काले जे मन पराउँछ त्यो गर्दिएपछि सद्भाव हुने हो खराब तत्त्वले खराब गर्ने अनि तँलाई केही गर्दिन भने चाहिँ सद्भाव हो त्यस्ताले भन्ने हो जातीय सद्भाव खलबलाउन हुन्न भन्ने किनकि मैले हिजो जे खाइरहेछु त्यो खाइरहन पाऊँ तँलाई डसिराख्न पाऊँ राईहरुको घाममा लगेर गिरिला लगेर चाहिँ पुजारी बनाइदिया छ खोटाङ जानु हो हलेसी राईहरुको कुलदेवता पुजारी लर राखिदिया छन् अनि गिरिपुरी 450 बिघा जग्गा रोपनी जग्गा चाहिँ खर्लप खाएर बसिया छ। अनि जातीय सद्भाव बिग्रिन्छ भन्छ के फेरि। त्यसले जमिन खाँदा बिग्रिया कि अहिले हामीले जुलुस निकाल्दा बिग्रिया? त्यसले जमिन खाँदाखेरि चाहिँ जातीय सद्भाव नबिग्रिया, भगवान खुसी भएका, अनि हामीले जुलुस लाउँदाखेरि चाहिँ जाति खलल हुने। सद्भावनाको परिचय बदलिनुपर्छ, परिभाषा बदलिनुपर्छ। न्यायको निम्ति लडाई भनेको सद्भाव बिगार्नु होइन, अन्याय थोपर्नु भनेको सद्भाव बिगार्नु। उनले मात्रै जाने छ कुरा, तिनका सारा सोच्ने तरिकाहरू बदल्नुपर्छ। किनकि नेपालका शासकहरूको सोच्ने तरिका के हो? महिलालाई दबाउनुपर्छ, दलितलाई दबाउनुपर्छ, उसको सोच्ने तरिका थियो। त्यही सोच्ने तरिका हो हाम्रो। चेलीबेटीलाई दान गर्ने भन्छ त्यो शासकवर्गले, गोत्रै फेर्दिन्छ, आदिवासी जनजातिले फेर्छ, छोरीको जिम्मा माइतीले सधैँभरि लिन्छ, ऊ नगइकन मर्यो भने पनि जलाउन पाइदियो, गाड्न पाइदियो। तिनलाई सिकाउने कि यिनीहरूले, यिनले सिकाउने हामीलाई? अरूका त केही पनि ज्ञान छैन जस्तो के कुरा, उनले जाने मात्रै ज्ञान छ जस्तो। बेलायतीहरूले त्यही भन्थे नि, त्यही कुरा हो यो। त्यसकारणले कुरा मिल्दैन। त्यसकारण हामीले खोजेको संहिता जस्तो त्यो संहिताबारेको बहस हुने प्रारम्भ हुनु पर्यो। पूर्वको आगोले बिस्तारै बिस्तारै अरूलाई पनि छुँदै छुँदै आउनु खोजेको छ। तामसालिङले त्यो प्रयत्न अलिकति सुरु गरेर देख्छु म, कति खुट्टा टेकेर उभिन्छ हेर्न बाँकी नै छ। गुरुङहरू पनि अलिअलि रिसाएको देखेँ। आजभोलि मलाई कस्तो लाग्छ भने, सांस्कृतिक पहिरन लाएर चटक्क परेर आदिवासी जनजातिहरूको आफ्नो चाड बनाएर नाचिरहेको देख्दाखेरि मलाई कुनै आनन्द आउँदैन। नरिसाएको दलित के दलित नेपाल, नरिसाएको महिला के महिला नेपाल, नरिसाएको आदिवासी के आदिवासी नेपाल। आफ्नो टाउको माथि बसेर लुट मचाएको छ, हामी नाचिरहेको छ। त्यसकारण उत्पीडितहरू रिसाउनु पर्ने हो, यो रिसाउनु पर्ने देश हो। रिसाउनुपर्छ, भत्काउनुपर्छ। यदि स्वाभिमान खोज्ने हो भने, स्वाभिमानको यात्रामा हिँड्ने हो भने, र हामीले 10,000 वर्ष लगाएर आर्जन गरेको ज्ञानको रक्षा गरेर संसारलाई योगदान गर्ने हो भने हामी रिसाउनुपर्छ, रिसाउनुपर्छ। नाच्न पनि नाच्छौँ, तर मुख्य रूपमा रिसाउनुपर्छ। रिसायो भने अलिकति डराउँछन् मान्छे। नाच्न थाल्यो भने तपाईँलाई म्युजियम बनाउने पैसा दिन्छन् 2-4 हजार। कुरा यही हो हैन? त्यसकारणले पूर्वबाट सुरु भएको आन्दोलन सबै जातिमा फैलिनुपर्छ, सबै समूहमा फैलिनुपर्छ। पूर्वले आफ्नो मागहरूलाई अब अपग्रेड गर्न थाल्नुपर्छ र कम्तीमा पूर्वमा नामाकरणको समस्या राई र लिम्बू समुदाय अथवा किराँत र लिम्बू समुदाय एक ढिक्का भयो भने कसैले केही गर्न सक्दैन। मैले 4 वर्ष अगाडि यस्तै याथुङ विद्यार्थीहरूकै वा किराँत विद्यार्थीहरूको कार्यक्रम कोटेश्वरमा मैले भनेको थिएँ, किराँत वा लिम्बुवानको सबभन्दा ठुलो समस्या वैचारिक अस्पष्टता हो मैले भनेको थिएँ। अहिले पनि वैचारिक रूपमा तपाईँहरू एक ठाउँ भयो भने कसैले खोज्न सक्दैन नाम, त असम्भव कुरा हो, त्यहाँ असम्भव कुरा। तर हाम्रो मती कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरि, मती के मती, हामी उत्पीडितहरूको मती कस्तो हुन्छ कहिलेकाहीँ भने सबभन्दा संघीयता विरोधीलाई सबभन्दा बढी भोट दिएर जिताइदिने के हाम्रो फेरि मती त्यस्तो हुन्छ कहिलेकाहीँ। यस्तो मती चाहिँ फेर्नुपर्छ होइन? यो मती फेरिएन भने चाहिँ हुँदैन, हेर्नुहोस् है। त्यसकारणले 1 नम्बरबाट सुरु भएको जो आन्दोलन छ त्यसलाई नयाँ संघीयताको पहिचान सहित संहिताको आन्दोलन नम्बर 2 बनाइदिनु पर्यो। त्यो दिशामा तयारी गर्नु पर्यो। हामी त्यसको साथमा हुन्छौँ। धन्यवाद। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।